लानुभएछ पानी पर्नु आलेछ बाहिर चाहिँ एकदमै धुम्म भइरहेछ आज चाहिँ जानु वेलकम छ मेरो ब्लगमा Bye guys. बाइ बाइ भेटौँ न हेलो एभ्रीवन सबैलाई नमस्ते सेवा अनि वेलकम छ मेरो युट्युब च्यानलमा मेरो कल्पना राई युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ हजुरहरु सन्चै हुन्छ होला म पनि एकदमै सन्चै छु हामी पनि सन्चै छौं अनि हामी चाहिँ कहाँ जान आँटेको भने आज हामी चाहिँ बाहिर जाँदै छौं Hi guys, म चाहिँ गए मुभी हेर्नलाई जाँदै छौं आज चाहिँ ढिलो भइसकेको छ अस्तिको जोर जाँदैन एकदमै ढिलो भएको थियो आज चाहिँ हामी हतार गरेर एकदम रेडी भइसकेका छौं हामी मात्रै होइन यता बहिनीहरु पनि जाँदै हुन्छ त्यही भएर सबैजना भेला हुँदै जानुपर्ने हुन्छ त्यही भएर अहिले बाटोमा देखाउँदै जानेछु के कस्तो हुन्छ हजुरहरुले अन्तिमसम्म हेरेर साथ दिनु होला है त बाइ हेलो साथीहरु हामी जाँदै छौं आज चाहिँ लानुभएछ पानी पर्नु आलेछ बाहिर चाहिँ एकदमै धुम्म भइरहेछ आज चाहिँ जानु एकदमै जाडो छ खोइ भा ए पर्दैछ खोइ त घरको ल आज चाहिँ एकदमै मौसम एकदम चिसो चिसो छ खोइ पापा चाहिँ एकदम ल फुपू हामी फेरि पनि आज जाँदैछौँ हामी बाहिर मुभी हेर्नलाई आज चाहिँ खोइ यतापट्टिको मान्छेहरू चाहिँ आएको छैन अहिले निस्केको छैन निस्क्यो कि उता गएको दुईजना रेडी भइसकेको छ त यता आउनु न यहाँ बाबा छोरा चाहिँ यहाँनिर बाहिरमा जाने अरे हामी चाहिँ अब आँटिँदैन हाम्रो छोराहरू यता कान्छा छोरा पनि मुभी हेर्नु जाने अरे अब स्कुल आइसक्यो अब भोलि स्कुल जान्छ आज एक दिन चाहिँ घुमाउनु पर्यो भनेर हामी चाहिँ यहाँ निस्किँदैछौँ अहिले साथीहरू यस्तै छ अब हाम्रो चाहिँ ठाउँ त जाँदैछौँ अहिले भेटौँ न साथीहरू सबै भेलाउनु पर्यो यहाँ वेटिङमा हुनुहुन्छ सबैजना फुपू ए एकदम खतरा के रे के साह्रो अड्के छ त छिप्पेको ल्याउनु भएछ क्या मासु आज सुन्तला सुन्तला खानु पर्यो नि त सुन्तला ए म त उहरू आउनु अहिले त मन खानु चस्छ अहिलेको सुन्तला खाएकै छैन यसपालि त सबैले आउने खानु त वेलकम छ मेरो ब्लगमा हामी निकाल्ने वेलकम छ त नि को अरू होइन तिनजना आउँदैन त यहाँ तिनजना जानु नि त नि आउनु पर्यो त नि बच्चै बच्चा लानु दिन्छ है तिनजना दिन्छ कि बा दिन्छ बच्चालाई त अटिन्छ नि सिजन त सानो हो नि त नि के हो सुन्तला खाँदिन किनेको चिसो भएर फ्रिजबाट खाँदै हिरोनीहरू आउँदैन त कहाँ गयो फुची आम्मै हेर न कान्छी क्या गर्दैन त यो किन ल्याउनु भएको लु जाउँ हामी त यता हो ए लु के गर्ने लु कान्छी हुन्छ फेरि जाने यताबाट हामी त यसो पो त अब अहिले अगाडि छ बस्न Bye guys. बाइ बाइ भेटौँ न ल अब हामी यता जान्छौँ पानी पर्न माइली बहिनी के छ हालखबर एकदम एकदम ठिक छ यो बिग्रेको छ अरे बनाउन लाने ए कुन निकालेको यो मलाई अस्ति स्टार्ट नगरेर आरै मन परेछ ल्याउनु स्टार्ट अरे नचलाएर धेरै छोटो भयो के पुग्नु भयो है हेरौँ के अरे
ल अब हामी चाहिँ जाँदैछौँ है सबैजना मुभी हेर्नलाई। मेरो पनि पनि भएको छ यस्तो पानी पर्न आँटेको छ त नि ल है के भयो टिस्यु पेपर बोकेको छैन भन अहिले हक्देको मलाई यो खत्तम चिसो आउँछ हैन ल ल ल अलि राम्रो ल ल मलाई देखाउनु है ल छिटो आउनु है अब लास्ट होला अब हाम्रो घुमफिर मुभी हेर्ने चाहिँ अब सबैजना जारी त्यो पनि आएको छैन होला जाम्न न के भएको छ हामी चाहिँ कुन मुभी हेरे ए मैजा र मुभी हेर्न जाँदैछौँ साथीहरू सबैजना हामी चाहिँ यो ठिकै छ हाम्रो राईहरू उको छ नि त के गर जा अब हाम्रो राईहरू राई कल्चरको छ अरे कि यो मैजा र मुभी तानै पर्न त आज एकदमै धुम्म भइरहेको छ सुन्तला खाने जाउँ भन्दा कहिले के लाएन है सुन्तला म त मन पर्छ नि सुन्तला भरे भेटौँला है साथीहरू हामी चाहिँ गाडीमा चढिसक्यौँ राम्रो ठाउँमा हामी चाहिँ गाडी माइक्रोमा चढिसक्यौँ अब यहाँदेखि हामी अब यहाँबाट त पाउँदैन के यतिखेर त बस्या हुन्छ बसियो हाम्रो ग्याङहरू गाडी भइसक्यो बाइकमा जानेहरू पुगिसक्नु भयो हामी चाहिँ अब यताबाट आउने हामी चाहिँ तर हाम्रो त्यताबाट यो तत्पु भइएको पसल पनि पुरा पुरानो गरस
12 बजे हो म त 12 फोटोहरू खिच्दा भएको यहाँ 12 बजी भनेर थोरै आँटेको हो त नि ए ल टिमहरू चाहिँ छैन माखला ढाके ल कस्तो राम्रो 10 बजे रेडी हुनु भनेको झन् मैले त के कहाँ आएको यो काफो अरूले मिसेको हुँदैन अन्त के तपाईँ एक्लै जबरजस्ती गरेर पढ्नु हो क्या यो ल पनि यहाँ भनेको त अघि अनि कसरी लाउने होइन अघि आमालाई त जाडो भएको होला हाम्रै ल त फोटो खिच्यौँ ल अब हामी चाहिँ एकछिन पछि भेटौँला है साथीहरू यहाँ फोटो खिच्नु पर्ने भयो पुरा लाइन उता अगाडि गइसक्यो त गोली अगाडि गइसक्यो खै सुवाङहरू गयो ल अब लिफ्टबाट यसरी जाँदैछौँ है हामी यो चाहिँ हाम्रो ग्याङ हो हाम्रो ग्याङ हो क्या यहाँ पौडी खेलाको को खेल्ने सबैजना ढिलो भइसक्यो अब हाम्रो चाहिँ मुभी स्टार्ट हुनु लागिसक्यो कति बजी 12 बजिसक्यो नि 12:30 को अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ कति जाडोले त छैन तातो भइसकेको कहाँ हिँडेको लाग्दैछ मुभी हेर्नु अब तेस्रो तला हो खै कति तलामा खै कान्छेहरू आएकै छैन पुरा हिँड्दै हो आनी खोइ त कान्छे सपिङ चाहिँ गर्ने होइन अब मुभी हेर्न आएको है पसलहरू चाहिँ यस्तो दामी के हो होइन तल चाहिँ जाने फर्स्ट फ्लोर हामी सेकेन्ड फ्लोरमा आएको कान्छेहरू आएकै छैन त अब हामी भर्याङको यात्रा गर्नेछौँ भर्याङको यात्रा आमामा हाम्रो टिमहरू कति तल आइपुग्यो हामी थर्डमा आइपुग्यौँ थर्ड फ्लोर कस्तो राम्रो रहेछ यहाँ ल कान्छी
नखिच्ने र सर भरे खिच्दा नि हुन्छ हामी पुग्ने कति ल हिँडेर ठिक छ बच्चाहरू खेल्ने हो झगडा गर्ने हो कोठुलो खेल्ने त भन्दा झगडा गर्दै अब हठात होला ल अब हामी चाहिँ यहाँभित्र पसेपछि हाम्रो लास्ट पुगिन्छ हो त्यसो गर्नु कोही नि खेल्ने भरे निस्किन्छ हामी यहाँ निस्किन्छ हो भरे निस्किन्छ जाउँ ल यहाँ पुरा साह्रो के लाग्छ भयो त हामीलाई त भित्र गएर नि आधी घन्टा 20 मिनेट जति बस्नुपर्छ नि है हामी चाहिँ वेटिङ रुममा छौँ है साथीहरू यहाँनिर के हो मान्छे चिनिरहेको त भुत जतिको त्यो त कान्छे अन्त अब अगाडि किन अघि बोलाएको म भनेपछि टिभी हेर्नु ल टिभीमा आउँछ भनेर के भन्छ भाउजूको नाम के छ म जम्मै लाइक गरिदिन्थे भन्दै थियो मेरो अहिलेको भ्लगमा अहिले अनि बाख्ना यहाँ छिरोपछि त खानु पाइँदैन त्यो भएन हाम्रो यहाँ हामीले टिकट देखाएर हामी यता आइसक्यौँ अब खाने पक्कनको बाख्ना आमामा नाकै भात्ने भरे ब्रेकमा आउनु हो बरु सङहरू भरे आउनुपर्छ होला त्यो कान्छी खाने हो क्या हो हर बाख्ना को जाने सङहरू उमा जाने वासरुम वान भनिन्छ हाम्रो त यसो हेरौँ वानमा हाम्रो यहाँ हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम एकदम चलिरहेको छ यहाँनिर टाइम अलिकति रहेर हामी चाहिँ यहाँ फोटोहरू खिच्दैछौँ ल अब हामी चाहिँ टाइम हुन आँट्यो अब हाम्रो चाहिँ आमालाई पानी धेर खाएर त्यही जाने पानी हेर्न आउनु घर पिछाडि आउनु भरे त यहाँ होइन त अर्को ठाउँमा जानुपर्छ भरे हाफ टाइममा आउँदै हुन्छ नि त यहाँ पकवानहरू किन्दै हुन्छ यहाँ पर यहाँ के हो यो पानी कस्तो राम्रो आएको यता उठ जाऊ न यहाँ पर हुन्छ सोल्टिनी खै यता यता खै यता एउटा खाऊ कान्छी सोल्टिनी कान्छी पानी पानी चाहिँ सबैले खाऊ मगर ए फुलिसँग वानमा ल अब हामी चाहिँ प्रवेश गर्दैछौँ अँधेरो होला है आमामा अँधेरो पुरा हाम्रो टिमहरू पकवान खाँदै हो क्या
ल अहिले भेटौँला है साथीहरू। ए सक्यो मुभी हेरेर मुभीको अन्त्य भएको घोषणा गर्दछु। सक्यो साथीहरू हाम्रो मुभी पनि हेरेर सिधियो। मुभीलाई सेवा गरियो। गर्मी हुनेछ भित्र त। त्यो थम्बो छ दिदी भन्नु हाम्रोहरू बाहिर पनि सेको आमा चिसो बाहिरको शीतल रहेछ बाहिर त अब ए पानी परेछ ल हामी कति तल माथि छ हेर्नु त केटिएम सहर यहाँबाट के छ कस्तो वानमा हेर ल सबै मुभी हेर्ने टिमहरू यहाँ पुरा हावा खाँदैछौँ। भित्र चाहिँ गर्मी बाहिर त पानी परिरहेको छ त के भयो ल सबैजना मुभी हेरेर निस्कियो हामी चाहिँ। ल अब हामी चाहिँ घर जाँदैछौँ। सधैँ पानी परेछ बाहिर त पानी परेछ भित्र चाहिँ गर्मी भएर मुभी हेर्दा चाहिँ अब बाहिर त पानी पर्छ भाइ। ओ हामी उबर जाने हो ए यहाँ एक दिनको उतार्दा नि हुन्छ नि त ढिलो चाहिँ रुएरै अझै राम्रो लाएर सकिँदैन छ। ठिकै हो त्यति अर्को लगिँदैन हाई काट्दै खोइ हामी मलाई किन्यो यहाँ चाहिँ त नि सोफाहरू। ल अब अन्त्य गरौँ होला हाम्रो भिडियो पनि। कति लगा कसरी बसेर खाएको तिमीहरूले नि पुस्ता जान्छ होला अलिअलि के हुन्न है खै हो है ए अलिअलि हुन्छ नयाँ साथीहरू अहिले अब यहाँ हल्का फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो जाने त एकछिन खिचौँ यस्तो छ यहाँको रहनसहन चाहिँ। ल त आजलाई चाहिँ यति नै भिडियो मुभी हेरेर निस्क्यो। मुभी राम्रो थियो एकदमै। बाई बाई अहिलेलाई सिजन यता हेर ओइ झुली आउनु बाई बाई गर्नु ल त बाई बाई नेक्स्ट भिडियोमा भेटौँला।